आज शहीद दिवस 1997 सालको राजनीतिक घटनाको सिलसिलामा थुनिएका राजबन्दीहरूलाई कुचिकार भए पनि बन्दीहरूको विभिन्न कुराहरू घर र जेलमा गोप्य रूपमा आदान प्रदान गर्ने त्यस बेलाको एक मुख्य पात्र राममाया पोडे अर्थात् राममाया च्यामिनी हुन्। राममाया च्यामिनीको बारेमा यदाउता केही उल्लेख गरिएको पाए पनि खासै जानकारी पाइँदैन। आज 1997 सालको राजकाज मुद्दामा सर्वोच्च सहित 18 वर्ष कैदको सजाय पाएका कविवर सिद्धिचरण श्रेष्ठको स्मरणमा राममाया च्यामिनीबारे लेख प्रस्तुत गर्न लागेको छु। लेखको शीर्षक छ राममाया च्यामिनी। यो लेख स्वरूप भक्तबाट सम्पादित सिद्धिचरणका जेल संस्मरण पुस्तकको लेखमध्ये एक हुन्। विक्रम सम्वत 1997 साल कार्तिक 2 गतेदेखि पक्रिएका व्यक्तिहरू सिंहदरबारका स्कुल घर, बरफबाग, तबेला घर, बिजुली घर आदिमा राखिएका छन्। तीन ठाउँमध्ये स्कुल घर आजको रेडियो नेपाल भवनमा बिहान बरारे सफा गर्नलाई राममाया च्यामिनी खटिएको थिइन्। त्यसबेला उनी 24-25 वर्षकी मस्त युवती थिइन्। एउटा हातमा कुचो र अर्को हातमा बोरा लिएर सफा गर्न आएकी उनलाई देख्दा हाम्रो निगरानीमा रहेका पार्श्व दलका सिपाहीहरू र आत्परियाहरू जिस्कन्थे। स्वच्छ मन भएकी राममाया उनीहरूसित जिस्किएर त्यही मौकामा हामीसित यताउताका 2-4वटा कुरा चोहाएर जान्थिन्। त्यति मात्र होइन, हामी विभिन्न साथीहरूको घरको खबर पनि ओसार पसार गर्थ्यौँ। 2-2 राखिएका स्कुल घरका कोठाहरूबाट अर्को कोठामा रहेका साथीहरूका कुरा पनि उनी सुनाइदिन्थिन्। साँच्चै उनी आउँदा हामीलाई खुसीको अनुभव हुन्थ्यो। मुखले भने पनि यी राणा शासकहरूले हामीलाई पक्रेर कडा कारवाही गरेको छ भने उनी बुझ्थिन्। कडा निगरानीमा हामीहरूलाई बाहिरको र भित्रको खबर पुर्याउन उनी सिपालु थिइन्। हाम्रो सुस्केरा, क्रन्दन, आक्रोश आदिसित उनको परिचय थियो। सिंहदरबारमा हामीले कसरी दिन बिताउँथ्यो भन्ने कुरा उनले देखेकी थिइन्। हाम्रो आँसु र हाँसुसित उनको नाता जोडिँदै गएको थियो। उनी अप्ठित भए पनि बाहिर सिपाहीहरू, अफिसरहरू र सिंहदरबार बाहिर मानिसहरू के कस्ता कुरा गर्थे भन्ने पनि हामीले उनीबाटै सुन्थ्यौँ। उनको तरुण हृदयमा हामीप्रतिको सरभावना जत्तिकै भए तापनि कठिन अवस्थामा छन् भन्ने उनलाई राम्रै थाहा थियो। उनलाई बराबर अफिसर र सिपाहीहरू चेतावनी दिइरहन्थे, यिनीहरू डरलाग्दा हुन्, यिनीहरूसित नचाहिँदा कुरा नगर्नु, जिब्रो ठुट्लान्। सिपाहीहरूले हामी र उनीप्रतिको कुरा थाहा पाए भने उनलाई के कति सजाय हुने हो भन्ने कुरा पनि उनलाई थाहा थियो। एकातिर हामीलाई खबर सुनाएर हामीलाई मद्दत गर्नु छ भन्ने, अर्कोतिर आफूमाथि कताक्षले हेर्ने सिपाहीहरूसित उनीहरूको मनलाई लट्ठ्याउने कुरा पनि गर्नु पर्थ्यो। यो कलामा उनी निपुण थिइन्। म बसेको कोठामा एक दिन मसित अर्को कोठामा बस्ने मेरा साथी गङ्गालालको विषयमा केही कुरा गरिरहेकी थिइन्। मेरो निगरानीमा रहेको सिपाहीको छिल्लिएको कुरामा उनले भनेकी थिइन्, खसी, मैले फरिया पल्टाएर देखाए पनि तिमीले मलाई के गर्न सक्छौ? यस्तै छिल्लिएका कुराले सिपाहीहरूलाई उनी लट्ठ्याउँथिन्। जहिले पनि हामीलाई केही न केही खबर दिएर जान्थिन्। सिंहदरबारको तापको ज्वालाले भुटिएका 3 दिनहरूमा चिसो हावाको झोक्का जस्तै भएर हामीलाई उनले ढाडस र सान्त्वना दिएकी थिइन्। 10-12 दिनसम्म मलाई स्कुल घरमा राख्यो। पछि म समेत मेरा धेरै साथीहरू आजभोलिको राष्ट्रिय पञ्चायत भवनको चौरमा पाल ताङ्गिएर राखेका थियो। राममाया त्यहाँ सफा गर्न आउँथिन् र उनलाई हामीले देख्न पाएनौँ, तर देख्न नपाए पनि उनले हामीले गरेको मद्दत नै सम्झना भइरहन्थ्यो। स्कुल घरमा हाम्रा साथीहरू थुनिएको ठाउँमा उनले नै सफासुग्घर गर्थिन्। यो घटना घटेको पनि आज 46-47 वर्ष भइसक्यो। कति दिन आए गए 4 साथीहरू धर्मभक्त शुक्रराज, गङ्गालाल र दशरथलाई शहीद बनाए। कतिजनालाई आजीवन, कतिलाई 18 वर्ष, कतिलाई 12 वर्ष, कतिलाई 6 वर्षको, कतिलाई 3 वर्षको कैद सजाय दियो। त्यस्ता कैद सजाय पाउनेहरूमा हामी 32 जना थियौँ। मलाई 18 वर्ष अंश सर्वस्वको सजाय सुनाइयो। जेलभित्र आजीवन सजाय पाएका चिनियालाल र बलबहादुर पाण्डे जेलमै मुक्त भए। गणेशमाल सिंह जेलबाट भागे। उनीहरूमध्ये टङ्क प्रसाद, चुदा प्रसाद, रामहरि शर्मा बाहेक अरूलाई 5 वर्षपछि जेलबाट छुटकारा दियो। पहिलेदेखि जेलैमा रहेका श्री खड्गमान सिंह, पण्डित मुरलीधर, खरदार पूर्णबहादुर त्यस बखत छुटेका थिएनन्। कोही कता परे। नेपालको राजनीतिमा पनि अदली बदली भयो। 3 दिनहरू बिते। जेलबाट बाहिर निस्कँदा पनि राममायाको सम्झना भइ नै रहन्थ्यो। हामी उनको विषयमा कुरा गर्थ्यौँ। समय ढल्दै गयो। हामीहरूमध्ये पनि कोही मरे, कोही कता परे। म पनि अब 74 वर्षको भएँ।
जेलको संस्मरण लेख्ने विचार गर्दैछु, केही लेखेँ पनि। राममाया जीवित नै छन् भन्ने कुरा सुनेकोले 43 साल कार्तिक 8 गते कवि दुर्गालाल सेठी खोज्दै खोज्दै उनी कहाँ गयौँ। विष्णुपट्टि पुल नागेर दल्दो जाने बाटोमा तुम्बाखेवा भन्ने ठाउँ छ। त्यो ठाउँमा 10-12 वटा ससाना घरहरू छन्। तुम्बाखेवा पुरानो मन्दिर भएको गाउँ हो। अहिले केवल भग्नावशेषहरू मात्र छन्। बाको मूर्ति स्थापना गरेको एउटा जीर्ण शीर्ण मन्दिर छ। तुम्बाखेवा पहिले ठुलो चौर होला। अहिले एक तले ससाना घर डकर्मीहरू बनाउँदैछन्। ठुला घरहरू यहाँ बनेका छैनन्। हामी बसेको मन्दिरको भग्नावशेषको अघिल्तिर हारहरूको थुप्रो छ जुन थस गनाउँछ। ती हारहरू भारततिर निकासी हुने रहेछ। त्यहाँको एउटा मान्छेले राममाईको घर देखाइदिएकोले हामी गयौँ। एक तलले घरको छिडीबाट उनी बाहिर निस्किन्। मैले उनलाई देखेर भने, तपाईँले मलाई चिन्नुभयो राममाया? राममायाले मलाई तलदेखि माथिसम्म हेर्दै टाउको हलाउँदै भनिन्, चिने। हामी त्यही हारहरू थुपारेको ठाउँमा केही फराकिलो ठाउँमा बस्न गयौँ। मैले सोधेँ, तपाईँ आजकल के गर्नुहुन्छ? 23 वर्ष सिंहदरबारमा नोकरी गरेँ, आज पेन्सन पाउँछु, त्यही पेन्सनले खान्छु। मेरो लोग्नी पनि सौट ल्याएर अलग्गै बसेका छन्, म एक्लो बसिरहेको छु। यो घर तपाईँकै हो त भनेर मैले सोधेपछि, होइन, यसको शीतला महिनाको 30 रुपियाँमा भालमा लिएर बसेको छु, मेरो कहाँ घर हुनु? मैले सोधेँ, तपाईँको श्रीमानको त घर होला नि, होइन? उसको पनि छैन, भालमा नै बस्छ। मैले कुरा बदलेँ, तपाईँलाई मेरो घरको कुरा ल्याइदिनु भएको सम्झनु भएको छ? धेरै कुरा त बिर्सिसकेँ, के सम्झना पनि छ। दरोगा श्यामबहादुरको घरबाट चामल लगेर उनलाई ढोगाएर ल्याएको थिएँ। चित्तदरको घरबाट पनि खबर गरिदिन्थेँ। जोगवीर सिंहका दाजुभाइसित मेरो चिन्जान भएकोले उनको घरको खबर गरिदिन्थेँ। दोलखे सुब्बा पूर्णनारायण कहाँबाट पनि मैले खबर लगिदिएको थिएँ। कम्पाउन्डर चन्द्रमानलाई पनि उनको जहानबाट धेरै खबर पुर्याइदिएको थिएँ। जोसेका साउ हरिकृष्ण कहाँ पनि जान्थेँ। काजीको नाति हेरा काजीको आमा कहाँ पनि म बराबर जान्थेँ। घरका जानहरूले मलाई सिंहदराको ढोकामा कुरिरहन्थे। एक दिन केदारमानका आमा र भाइले मलाई केदारमानलाई पिट्यो कि भनेर सोधेका थिए। पिटिएको छैन, केही हुँदैन भन्ने जवाफ दिएकी थिएँ। त्यस बेलाको सिंहदरबारभित्रको बाहिरको दृश्य सम्झँदा मन कसो हुन्छ। फेरि मैले भने, हामीहरूलाई सिंहदरबारबाट जेल पठाउँदा पनि तपाईँ त्यही स्कुल घरमा बढार्न जानुहुन्थ्यो। त्यस बेलाको कुरा त तपाईँलाई सम्झना होला। उनले आँखाबाट फेरि आँसु झार्दै भन्दै गइन्, गङ्गालालले नेल सिक्री बजाई गाइरहेको पनि हिजो अस्ति जस्तै लाग्छ। उनले, दिदी तपाईँ आउँदा यो जेल होइन घर पो जस्तो लाग्छ भनेको कुरा पनि म सम्झन्छु। धर्मभक्त उस्तो बोल्दैन थिए। एक दिन उनलाई ल्याएको रोटी मलाई खान लैजानु भनेका थिए। दशरथ चन्द गङ्गालाल धर्मभक्तहरूलाई फाँसी र गोलीको सजाय दिएपछि पूर्णनारायण सुब्बालाई सिंहदरबार स्कुल घरमा राखेको बेलामा मलाई उनले भनेका थिए, मेरा साथीहरू सबै मारिसके, मेरो पनि आज भोलि पालो आउँछ। ढाडसको रूपमा मैले उनलाई भनेका थिएँ, परमेश्वरको निगाहले तपाईँ छुट्नुहुनेछ। राममाया, एक दिन सबैले मर्नु नै पर्छ, म किन दुःख मनाऊ भनी पूर्णनारायणले भनेका थिए। श्री पञ्चको दिनमा उनलाई टुँडी खेलको रुखमा झुन्ड्याएर मार्न भनी लगिएको थियो, तर फाँसी नदिई उनलाई जेल पठाइयो। मैले दशरथले तपाईँलाई मारिएमा मेरो निम्ति रोइदिने कोही छैन, राममाया तिमी एकछिन भए पनि रोइदेऊ है भनेको कुरा साँच्चै हो कि भनेर सोधेँ। उनको आँखा भरिएर आयो। उनले भनिन्, यो कुरा सम्झिँदा म आफ्नो मन थाम्नै सक्दिनँ। उनले भनेका थिए, यहाँ मेरा साथीहरूको घर त छ, तर मेरो घर पुर्नलाई महिना लाग्छ। मेरो लागि रुने कोही छैन। राममाया तिमी दाइ दशरथ चन्द्र भनेर एकछिन भए पनि रोइदिनु है। यो कुरा सुनेर आँसु थाम्नै सकिनँ। म रोएको देखेर दशरथ चन्द्रले भनेका थिए, राममाया नरो, देख्यो भने तिमीलाई पनि मलाई जस्तै मार्न लगाउनेछ। हामीसित कुरा गर्दा उनी आँखा पनि पुस्दै थिइन्। दशरथ चन्द्रहरू मारेको घटनापछि त म सपनामा पनि उनीहरूलाई देख्थेँ। महिनौसम्म खाना त पटक्कै मन लाग्दैन थियो। उनी कुरा भन्दै जान्थिन्, आँखामा आँसु पनि पुस्दै जान्थिन्। मैले कुरा अर्कैतर्फ लान खोजेर सोधेँ, तपाईँले कति वर्ष नोकरी गर्नुभयो? 32 वर्ष मैले नोकरी गरेँ। अहिले 275 रुपियाँ महिनाको पेन्सन पाउँछु। त्यसबाट जीवन जेनतेन निर्वाह गर्दैछु। 1997 सालका कैदीहरू, थुनुवाहरू तथा शहीदहरूको ताजा स्मृतिलाई हृदयमा राखेर 70 वर्ष नागिसकेकी राममाया अझै जीवित छिन्। उनी एकान्तमा बसी तथा साथीहरूसँग बसेर कुराकानी गर्दै कतिपटक रुन्छन्। उनी बराबर रुन्छन्। ती देवता जस्ता कलिला युवक गङ्गालालले गोली हानी मारेको सम्झी झस्किन्छन्। यस्तो किन भयो उनलाई थाहा छैन। उनी लामो सुस्केर हाल्छिन्। वजिल परेको आफ्नो घरतर्फ हेर्छिन्। केटाकेटीहरू भाजाभाज गरेकोमा उनी भन्छन्, के गरेको?
उनी तिनीहरूको झगडा छिन्न खोज्छन्। गिजिमिजी परेको आफ्नो हृदयभित्रको झगडा त छँदैछ, यसले उनका दिनहरू बितिरहेका छन्। शहीदहरूको अन्तिम दिन अर्थात् मृत्युको सङ्घारमा पाउ टेकिरहेका पाइलाको लागि उनीहरूका विचारहरू र आकृति हेरेर आफूले पनि एक दुई कुरा गरेको सम्झनाको सङ्गालो नै राममाईको जीवन हो। मृत्युमा एक पाइला, अर्को पाइला जीवनमा 3 जना शहीद र 1 जना शहीद नबनी 18 वर्षको सजाय पाएको व्यक्तिको ताजा भाव र विचारको पुञ्ज राममाई हो र जगतको कठोर कष्टले उनलाई के रात के दिन बेला बेलामा झस्काइरहेको हुन्छ। 1997 सालको काण्डको सम्झना उनको हृदयमा बराबर आइरहन्छ। वर्षात अनि हिउँदको घामले उनको जीवनलाई छोट्याइरहेको छ। म विचार गर्छु, साँच्चै शहीदको अन्तिम आकृति रूप विचारसहित हेलमेल गर्ने उनले मौको पाइन्। अब कति दिन उनी बाँच्ने हुन्, विस्मृतिको सागरमा उनी पनि डुबेर जानेछिन्। दानापारीको घाम जस्तै उमेर भइसकेकी राममाईसित दानापारी घाम भएको म छुटिएर आफ्नो बाटो लागेँ। रचना यही सकियो।